पशुपति प्रसाद भन्ने फिल्ममा पनि यस्तै हुँदैन हुन्छ क्या पशुपति प्रसाद भन्ने फिल्ममा नि तपाईँले खेल्नु भयो कहाँ यो भन्नुहुन्छ कलाकार होइन मैले सोधेँ भन्नु के भन्छ म कम भाइमै छु गाला गाला जोडेर खिच्न फर्केर आउँछ भन्छ गाला त जोडिया हुन्छ छाला जोडिया हुँदैन कसले अर्कोले गाला जोडिया हुन्छ छाला जोडिया हुँदैन पशुपति नाथ मन्दिर चाहिँ यहाँ पशुपति क्षेत्र नन्दी सेवा स्थल यहाँ रहेछ यहाँ ए खै खै महादेवको बान साँडे हुन्छ पक्कै पनि नन्दी भने साँडे हो साँडे त महादेवको बानु ए हो रहेछ नन्दीको बाइक स्प्लेन्डर बुलेट कुन यो के नन्दी महादेवको बाइक हो महादेवको बाइक यो स्कुटी हो है ऊ त्यो स्प्लेन्डर होला ऊ त्यो बुलेट हो गाईले खोजेको बेला गोरुहरूको लडाइँ हुन्छ सर्प बोकेर के हो ए दान दक्षिणा नक्कली साप ए अनि तपाईँले यो नक्कली किन बोक्नु भएको त अब असली लेके घुम्न नै पर्छ न पुलिसवाला पकड लेता है असली साप से भय रुपये इंसान है जो दे उसका भला जो ना दे उसका भला जो वो देने वाला ऊपर वाला है ए ल म नि तपाईले के अलिकति और मेरा झोली भर का दुआ तेरे लिए खाजा खाऊंगा मैं आपके नाम का ल और मुस्कुराते रहो जिंदगी में आप है और आप हमेशा मुस्कुराते रहोगे जिंदगी में आप और हमारा दुआ है आपके लिए हमेशा के लिए और कभी काम आपका बन जाए ना किसी गरीब को अपने हाथों से खाना खिला देना बोलो हर हर महादेव हर हर महादेव भाई मेरा दुआ है तेरे साथ जिंदगी में आपको सुख मिले और कभी दुख लागे ना धन्यवाद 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 रहे और आपका मुराद पूरा हो हर हर महादेव हाल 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 ल सबसे ठुला दिल दिया लाखों करोड़ों दे दिया लाख दिया करोड़ दिया सबसे बड़ा है दिल दिल यहाँ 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 पशुपति पोडियम नेपाल महात्म्य यता पनि छ नि त ल ए यहाँ यार्सा गुम्बा बेच्ने दाइ यहाँ पो हुनुहुन्छ अनि अनि कहाँ गए हुन् अब माथि पशुपतिनाथ मन्दिर हजुर चाहिँ हामी घुमिरहेका छौँ यहाँबाट ए बागमती बागमती खोला कति सफा भएछ है अहिले
बागमती खोला क्या सफा रहा सही नहीं स्पीकर बनाने में दबा नहीं उठा पड़े तू ना मज़ा तो फिर क्या बात I'm going to go to the house.
आँखा गर्नु आँखा हेऱ्यो भने पाइँदैन तपाईँको स्वास्थ्य चिन्हमा पऱ्यो झन् राम्रो ल दाई गर्नु दाई गर्नु ए ल एकचोटि मात्रै गर्नु पाउँछ अर्कोचोटि त हुँदैन पाइन्छ नि बारम्बार गर्न पाइन्छ ए आँखा हेर्नुभयो क्या ल ल जानु जानु दाइ जानु ल ल आँखा धोइहाल्नु ल ल सिधा जानु ओ माइ गॉड तपाईँ ए पहिला म गरौँ त्यो एकचोटि तपाईँले दुईचोटि पहिला निशान लगाउनु चाहिँ पुरा पुरा आफ्नो टार्गेटमा चाहिँ आफू अगाडि बढ्नुहोस् के रेकर्ड भइरहेछ र रेकर्ड भइरहेछ हो ल पहिला नाक्नु निशान लाउनु पर्छ निशान लाउनु पर्ने रहेछ कोकोनट कोकोनट जुस केही जानेन भने खाना चाहिँ जान्नु क्या काका हेर्नु क्या कफी हुन्छ चिया पाउँछु क्या त अलि नेचुरल स्वाद छैन त भाइ नेचुरल स्वाद हुन्छ बेलुका यो खाली लगाएर फेरि घरमा सुईले भरेर लिनु गएर चाहिँ क्या खल्लो रहेछ पानी यहाँ हो अलिक बाँदरले खान्छ यो खान्छ बाँदरको हातमा नरिवल भन्छ त के भन्यो बाँदर यो चाहिँ झ्याप्प खालिदिन्छ पशुपतिनाथ मन्दिर घुमघाम गर्दैछौँ हामी चाहिँ यहाँ सुभाष दाई पनि आउँदै आउनु भएको छ यहाँ नरिवलको जुस खाँदै हुनुहुन्छ नारायणी बाबाको कुण्डलहरू पनि पुरै नारायणी बाबा पिला बाबा काला बाबा लालका बाबा सेता बाबा नाङ्गा बाबा त शिवरात्रि मिल्ने होला यहाँ एउटा बाबा एकदम सिरियस त्यस्तो त व्यवस्था त गरेको छ क्या अरे आश्रमहरू के छ आश्रममा बस्दैन क्या तिनीहरू चाहिँ बस्दैन होइन यिनीहरूलाई छ नि माग्नै पर्ने हुन्छ क्या त्यो तपाईँ लागेहरूलाई माग्नै नपाउने सकिहाल्छ नि यता कता यो अलिक उस शौचालय
बिस्कुट दिनु अरुला बाबाले सबै त बिस्कुट कति हो 85 भो 85 15 रुपैयाँ दिनु फेरि 15 अझ अर्को बिस्कुट दिनु एउटा 5 रुपैयाँ थाउनु पर्छ ल ल थाउनु न त्यति 5 रुपैयाँ थाउनु बाबाले त यस्तो केला केला खान्छ यो बिस्कुट त होइन बाह्र नै खाने भइसक्यो खान त खान्छ 5 रुपियाँ थप्नु पऱ्यो हो 5 रुपियाँ खुट्टा छैन भने मसँग छ चाहिँ बाँदरले चाहिँ बिस्कुट बाँदरले फुल्टी पनि खान्छ बाँदरले फुल्टी खान्छ नि फुटी खाँदा नि मजा आउँदो रहेछ बच्चामा खाएको याद आउँछ क्या स्कुलमा पहिलाको बाक्लो हुन्थ्यो नि फेरि थाहा छ मैले कि हामीलाई बच्चामा जस्तो पनि मिठो भएको हो कि धेर खान नपाउने भएर पनि त्यतिखेर चाहिँ त्यसको स्वाद अलिक गाडिया हुन्छ क्या हामीलाई के खिच्यो गएको त मैले यसबाट ए सेल्फी खिच्यो हो छैन त छैन सर स्क्रिनमा देखिन्न कति सानो यार क्युट खालको छ यार यो सानो ल कति सानो हुँदोछ है बच्चा ए मिर्ग मिर्ग यहाँ यो कुकुर बिस्कुट हो क्या भन्थ्यो एउटा होइन ल अहिले फेरि आतङ्क झम्पिनु सक्छ यार मृगस्थली रहेछ यो त यार मृगहरू कति रहेछ नि त्यहाँ मिर्ग है यहीँ जन्मियो होला त्यो सिङै हो झराए ए कलिलोको चाहिँ यस्तो हुँदो रहेछ है मृगहरू
Dollar number, you are that.